कस्तो लाग्यो हाम्रो छोरोको बिहे तिमीहरुलाई साथीको बिहे तर काका तराईको केटाले पहाडको केटी बिहे गरेछ अलि कि तिमीहरु जस्तो युवा मान्छेले पढे लेखेको मान्छेले यस्तो कुरा गर्न सक्छ हेर पहाडको मान्छेले पहाडको केटाले तराईको केटी तराई मधेसको केटाले पहाड र हिमालको केटी बिहे गर्यो भने हाम्रो देशको जग हाम्रो राष्ट्रियता बलियो हुन्छ राष्ट्रियता भनेको थाहा छ भोज भतेर सम्झिन्छ गिदिए छैन त कसरी थाहा हुन्छ यहाँ सुन तिमीहरूले पनि पहाडको केटी बिहा गर्नुपर्छ हाम्रो बुहारीको चचाको तिनटा बेटिया छ बेटी छ बस त्यो केटी म तिमीहरूलाई बिहा गरिदिन्छु काका ढिलो हुनुभयो हो र अघि जनता जाँदै मैले नम्बर ल्याइसकेको छु मिस कालान्दी यो त फर्स्ट फर्स्ट ट्रेन रहेछ यार ल ल ल जा तिमीहरू जा ल बिहान चाहिँ फेरि आइज है एउटा कुरो भन्ने बिर्सिछु पहाडको केटी बिहे गर्यो राष्ट्रियता त त्यसै बलियो हुन्छ पहिलो कुरो भनिहाले दोस्रो कुरो आज हामी कति खुस छु भने पहाडबाट बुहारी ल्याए त्यस माथि पनि धुवार रहित चुलो जडान गरेको छु धुवा रही चुलो जडान गरेपछि धिया पुता मम मैजु कक ककी फुपू फुपाजी सब स्वस्थ हुन्छ त्यसैले तिमीहरू पनि स्वस्थ कर धुवा रही चुलो जडान गर घरमा मैले त अस्ति चुलो जडान गरिसक्या धुवा रही अरे यो त फास्ट ट्र्याक र फास्ट ट्रेन भनेको त मेट्रो ट्रेन रहेछ बडा फास्ट बाले कि घर पुर्याइदेऊ कि धुवा रही चुलोको बारेमा सबै कुरा भन मलाई।